नमस्कार भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्री पढिरहेका छौं। त्यसको क्वेशनहरु सल्भ गर्ने क्रममै थियौं हामी। अब यो भिडियोमा पनि ढिला नगरिकिन क्वेशनहरुबाट स्टार्ट गरौँ है। सुरुमा क्वेशन लेखौं। इफ cos 30 degree equals to √3/2 so that cos 15 degree equals to √3 plus 1/2 √2। हामीलाई के थाहा छ? cos 30 degree को भ्यालु थाहा छ है। अनि हामीले के फाइन्ड गर्नु छ? cos 15 degree फाइन्ड गर्नु छ है। अब यो cos 15 degree को 15 into 2 if 15 degree लाई हामीले a एंगल a मान्यौं भने 2a भनेको 30 degree हुन्छ है। cos 30 degree भन्नाले हामीले यसमा अब मल्टिपल एंगल को फर्मुला युज गर्न सक्ने भयौं। जस्तो कि यसलाई cos 2a सपोज गर्यौं हामीले अनि यसलाई cos 15 degree लाई cos a सपोज गर्यौं अनि cos 30 degree लाई cos 2a सपोज गर्यौं भने अब cos 2a र cos a को बीचमा कुनै रिलेसन छ नि है। हामीलाई थाहा छ कि cos 2a भनेको 2 cos स्क्वायर a minus 1। अब हामीलाई के थाहा छ त? cos 2a थाहा छ। for a equals to कति? 15 degree। त्यसको लागि cos 2 into 15 degree equals to 2 cos square 15 degree minus 1 है। यो भनेको कति हो? cos 30 degree equals to 2 cos square 15 degree minus 1। अब cos 30 को भ्यालु यसमा हालौं है। त्यसले गर्दा हामीले 15 degree को भ्यालु निकाल्न सक्छौं। cos 30 degree भनेको √3/2 छ। त्यो भनेको 2 cos स्क्वायर 15 degree minus 1। अब 2 cos स्क्वायर 15 degree भनेको कति आयो? यो 1 उता गएर माइनस गर्यो अनि हामीले यता उता लेख्यौं है। जता लेखे पनि एउटै कुरा हो। इक्वल टु को एउटा साइडलाई राइट साइडमा एउटालाई लेफ्ट साइडमा लेख्न पर्यो, त्यति हो है। √3/2 प्लस 1 हुने भयो। 1 यता जाँदा है। अब cos स्क्वायर 15 degree भनेको कति हुने भयो त? 2 नै लेखौं पहिला सुरु यसलाई एलसीएम लिम है। 2 गरेपछि यहाँ हामीले 1 को तल त केही छैन अर्थात 1 छ भनेपछि हामीले 2 ले मल्टिप्लाई गर्न पर्यो माथि। 2 गरे। यति भइसकेपछि cos स्क्वायर 15 degree भनेको कति गरे? √3 plus 2/2। अब यो 2 मल्टिप्लिकेसन मा छ। यो तल गएपछि के हुन्छ? आई मिन अर्को साइडमा गएपछि डिवाइड हुन्छ अथवा तल जान्छ। cos स्क्वायर 15 degree equals to √3 plus 2 by कति भयो? 4। अब यसको cos 15 degree मात्र गर्दाखेरि हामीले यो पुरैको रुट लिनु पर्यो। √3 plus 2/4। अब यसलाई यो भनेको रुटमै राखौं है। √3 plus 2 को रुट अपन 4 को स्क्वायर रुट कति हुन्छ? 2। यसलाई यतिकै पनि राख्दा हुन्छ अथवा फर्दर सिम्प्लिफाई हजुरहरूले गर्न पनि सक्नुहुन्छ है। अब अर्को क्वेशन गरौँ है। क्वेशन यो छ कि इफ sin θ/2 equals to 1/2 find the value of cos θ। हामीलाई के दिएको छ? sin θ/2 दिएको छ हैन। कति दिएको छ भ्यालु? 1/2 दिएको छ। अब हामीलाई के थाहा छ भन्दाखेरि
sin θ/2 इन्टु 2 यो एंगल हो भने 2 इन्टु एंगल भनेको कति हुन्छ थीटा हुन्छ नि। त्यही भएर हामीले यसलाई 2a जस्तो यसलाई चाहिँ a जस्तो मान्यौं भने यसको यो दुईटा एंगलको रिलेसन हेर्ने अथवा तपाईहरुले सब मल्टिपल एंगल सोचेर पनि यसलाई गर्न सक्नुहुनेछ है। त्यो भन्नुको मतलब फर्स्टमा अब cos हामीले के थाहा छ भन्दाखेरि cos 2a भनेको 1 - 2 sin स्क्वायर a हुन्छ नि। त्यस्तै गरी अब यसमा 2a भनेको कति छ थीटा छ। cos थीटा भनेको के हुनुभयो 1 - 2 sin स्क्वायर। अब a भनेको कति छ θ/2 छ हाम्रो। त्यसपछि यो फर्मुला आउने भयो cos थीटा र sin स्क्वायर θ/2 को बीचमा रिलेसन चाहिँ यो आउने भयो है। cos थीटा = 1 - 2 sin स्क्वायर θ/2। अब हामीले भ्यालु सब्स्टिट्युट गर्दिन्छौं। sin θ/2 को भ्यालु कति दिएको छ 1/2 त्यसको स्क्वायर गर्दाखेरि 1 - 1/2 = 1/2। यसरी हामीले के थाहा पायौं cos थीटा को भ्यालु यति हुन्छ भनेर थाहा पायौं। अब अर्को क्वेशन गरौँ है। क्वेशन के छ कि if cos 45 degree = 1/√2 prove that tan 22.5 degrees = √2 - 1। हामीलाई के दिएको छ cos 45 डिग्री दिएको छ है। त्यसको भ्यालु कति दिएको छ 1/√2। अनि हामीलाई के फाइन्ड गर्नु छ अथवा के को भ्यालु यति हो भनेर प्रुभ गर्नु छ त tan 22.5 डिग्री को भ्यालु फाइन्ड गर्नु छ। अब 45 डिग्री को हाफ कति हुन्छ 22 1/2। त्यही भएर हामीले कुन फर्मुला युज गर्न सक्ने भयौं cos 2a अनि tan a भएको फर्मुला के हुन्छ त हामीलाई cos 2a भनेको 1 - tan स्क्वायर a अपन 1 + tan स्क्वायर a हुन्छ भन्ने थाहा छ है। अब यही कुरा हामीले 45 र 22.5 मा अप्लाई गर्ने भन्नुको मतलब cos 45 डिग्री इफ a लाई चाहिँ 22.5 डिग्रीज हामीले मान्यौं भने 2a भनेको 45 डिग्रीज हुने भयो है। cos 2a भनेको कति हो त 1 - tan स्क्वायर a भनेको 22.5 डिग्रीज अपन 1 + tan स्क्वायर 22.5 डिग्रीज अथवा 45/2 पनि लेख्न सक्नुहुन्छ तपाईहरुले। अब cos 45 डिग्री को भ्यालु कति दिएको छ त 1/√2 दिएको छ है। 1/√2 अनि 1 - यसलाई tan स्क्वायर 45 डिग्री/2 लेखौं है सजिलोको लागि। तलपट्टि 1 + tan स्क्वायर 45 डिग्री/2। यति भइसकेपछि अब हामी अब क्रस मल्टिप्लिकेसन गर्नु है। यतापट्टिको साइडमा यो जान्छ अनि यो √2 चाहिँ यतापट्टि जान्छ है। भन्नुको मतलब यो साइडमा के हुने भयो 1 + tan स्क्वायर 45 डिग्री/2 अनि यतापट्टिको साइडमा चाहिँ √2 इन्टु 1 - tan स्क्वायर 45 डिग्रीज/2 1 + tan स्क्वायर 45 डिग्रीज/2 यतापट्टि √2 ले यसलाई मल्टिप्लाई गर्ने अनि यसलाई पनि मल्टिप्लाई गर्ने √2 - √2 इन्टु tan स्क्वायर 45 डिग्री/2। अब हामीले निकाल्नु पर्ने भ्यालु के को भ्यालु हो tan 22.5 डिग्री को हो भनेपछि tan भएको टर्महरु एक ठाउँमा राखौं है। त्यसको लागि उतापट्टि लगाऊँ है कि यतैपट्टि राख्ने यतैपट्टि राखौँ न त। यतापट्टि
tan स्क्वायर 45 डिग्री बाई 2। अब यो √2 tan स्क्वायर 45 डिग्री बाई 2 यता आउँदा के हुन्छ प्लस √2 tan स्क्वायर 45 डिग्री बाई 2। अनि उतापट्टि के छ √2 छ अनि यो 1 उता जाँदा -1 भयो। अब tan स्क्वायर 45 डिग्रीज बाई 2 कमन लिँदाखेरि के हुन्छ यसमा यहाँ त 1 छ 1 प्लस √2 चाहिँ √2 -1। अब tan स्क्वायर 45 डिग्री बाई 2 कति आयो त √2 -1 अपन यो तल जाने भयो किनभने यता मल्टिप्लाई छ अर्को साइडमा जाँदा डिभाइडमा जाने भयो को √2 + 1 अथवा 1 + √2 जे लेख्दा पनि हुन्छ है। यति भइसकेपछि अब हामीले यसलाई र्यासनलाइज गर्नु है। त्यसको लागि के गर्न सकिन्छ √2 - 1 √2 + 1 इन्टु के गर्ने त √2 यसको यहाँनिर प्लस छ भने चाहिँ हामीले माइनसले मल्टिप्लाई गर्छौँ। यो त हामी सबैलाई थाहा नै छ है। यसले गर्दाखेरि चाहिँ ठ्याक्क र्यासनल टर्म आउँछ कि यसमा हाम्रो दुईटा टर्म आएर हामीले अलि झ्याउ भएको छ नि। अलि सिम्प्लिफिकेसन गरिसकेपछि थाहा हुन्छ एउटा मात्र टर्म आएर हामीले इजी हुन्छ है। √2 - 1 भयो। डिनोमिनेटरलाई र्यासनलाइज गरेको है। tan स्क्वायर 45 डिग्री बाई 2 है। यहाँ मैले झुकेर 4 लेखेछु 2 2। अब माथिपट्टि के छ √2 - 1 दुईटा छ अर्थात् तिनीहरूको स्क्वायर बन्यौँ। तल के छ a + b a - b को फर्ममा छ। हेर्नुहोस् त यो a + b इन्टु a - b भनेको कति हो a को स्क्वायर - b को स्क्वायर हो है। a भनेको √2 छ भने त्यसको स्क्वायर - b भनेको कति छ 1 त्यसको स्क्वायर। यस्तो गर्दाखेरि कति आउनुभयो √2 - 1 को होल स्क्वायर अपन √2 को स्क्वायर कति हुन्छ 2 1 को स्क्वायर कति हुन्छ 1 नै हुन्छ भनेपछि √2 - 1 को स्क्वायर आयो। अब tan को स्क्वायर र √2 - 1 को स्क्वायर बराबर छन् भन्नुको मतलब के भयो tan 45 डिग्री बाई 2 भनेकै √2 - 1 सँग बराबर भयो। अर्थात् दुवै साइडमा स्क्वायर रुट लिने भनेर लेख्न सकिन्छ। यसरी हामीले माथिको क्वेसनमा सोधेको कुरा प्रुभ गर्यौं। अब अर्को एउटा क्वेसन गरौँ है। If tan a by 2 equals to 3/4, find the value of tan a भनेको छ। अब यो पनि हाम्रो लागि एकदम सजिलो क्वेसन भयो। हामीलाई सिर्फ फर्मुला थाहा हुन पर्यो अनि सबै कुरा हामी सकिहाल्छौँ गर्न है। डराउनु पर्ने कुरै हुँदैन। ल यति दिएको छ फाइन्ड गर्नुपर्ने के छ tan a फाइन्ड गर्नु छ है। अब tan a र tan a/2 को रिलेसन के हुन्छ हामीले थाहा हुनु पर्यो है। रिलेसन चाहिँ यो हुन्छ कि tan a भनेको चाहिँ 2 tan a/2 अपन 1 माइनस tan स्क्वायर a/2 हुन्छ। अब भ्यालु राखौँ है। a/2 को भ्यालु कति tan a/2 को भ्यालु कति छ 3/4। 1 माइनस यतापट्टि पनि 3/4 को स्क्वायर। यो फर्मुला चाहिँ याद गर्नु पर्यो है। हामी क्वेसन गर्दै फर्मुला याद गर्दै जान्छौँ है। यो कति भयो 6/4 तलपट्टि
1 minus 3 into 3 कति हुन्छ 9 4 into 4 16 6/4 अपन तलपट्टि के छ 16 minus 9 अपन 16 किनभने हामीले 16 एलसीएम लियौं अनि 1 को तल त 1 मात्र छ 1 into 16 गर्यो भने बल्ल 1 हुन्छ नि त त्यही भएर हामीले माथि चाहिँ 16 ले मल्टिप्लाई गर्यौं अब यति भइसकेपछि 6/4 अपन 16 minus 9 कति हुन्छ 7 अपन 16 अब 6/4 लाई 6/4 न्युमरेटर थियो डिनोमिनेटर के थियो 7/16 थियो अर्थात हामीले 6/4 लाई 7/16 ले डिवाइड गरेको थियौं अब मल्टिप्लाई गर्न खोज्दाखेरि चाहिँ हामीले 16/7 ले मल्टिप्लाई गर्छौं अनि यस्तो गरेर क्रसहरु गरेपछि 4 भएर हाम्रो कति आउँछ 6 into 4 24/7 यो हाम्रो आन्सर आयो यो फर्मुला चाहिँ tan a को फर्मुला भनेको 2 tan a/2 1 minus tan square a/2 त्यस्तै sin a को फर्मुला यो अलिअलि उस्तै टाइपको छ त्यही भएर मैले लेखाइदिएको है 2 tan a अपन 1 plus tan square a/2 यो फर्मुला चाहिँ sin a को है यो दुईटामा चाहिँ कन्फ्युज नहुने साइनमा प्लस छ त अब अर्को क्वेशनतिर लगाउँ है क्वेशन कस्तो क्वेशन गर्ने त अब अलि यो नम्बरहरु नभएको क्वेशन गरौँ है त भ्यालुहरु नभएको के एक्सप्रेस cos a in terms of cot a/2 हामीले के गर्नु छ cos a को लाई cot a/2 भएको टर्मले रिप्लेस गर्न छ है ल a/2 ल्याउनको लागि सुरुमा cos a लाई के गरौँ भन्दाखेरि cos 2 into a/2 गरे भने यो के हो cos a नै हो नि किनभने 2 र 2 काटिन्छ हामीले किन यस्तो गरेको त भन्दाखेरि हामीलाई a/2 भएको I mean cot a/2 छ त्यसकै टर्म्समा डिनोट गर्नु छ हामीलाई त्यही भएर हामीले यसरी लेख्यौं है अब गर्दै जाउँ के गर्न सकिन्छ त हेरौँ है हामीलाई के थाहा छ cos 2a भनेको के हो त cos square a minus sin square a हो है 2a है cos square a minus sin square a यसलाई चाहिँ मैले a मानेछु त्यही भएर a भन्दाखेरि नझुकिनु नि फेरि हाम्रो फर्मुलाको a भनेको के अब हाम्रो यहाँ तल के छ 1 छ है यसलाई हामीले के गर्न सक्छौं भन्दाखेरि यो माथिको त मैले यतिकै नै लेखे अब तलपट्टि चाहिँ 1 भनेको के पनि हो हाम्रो cos square a/2 plus sin square a/2 अथवा sin square a plus cos square a भनेको 1 हो भन्ने हामीलाई थाहा छ है यहाँनिर रिजनहरु लेख्दै गयो भने एकदम राम्रो है cos square a minus sin square a भनेको cos 2a हो भनेर रिजन लेख्दिने एक्जाममा एकदम ज्ञानी भएर रिजन लेख्ने है अनि यसको रिजन पनि लेख्ने cos square a plus sin square a भनेको 1 हुन्छ त्यही भएर हामीले यस्तो गर्यौं भनेर त्यसको रिजन दिएको है अब चाहिँ के गर्ने भन्दाखेरि अब हामीलाई कट निकाल्नु छ कटको टर्ममा लेख्नु छ कट भनेको के हो त हाम्रो cos by sin हो नि एंगल त छँदै हुन्छ हैन कट a भनेको यस्तो हो भनेपछि अब के गर्न सकिन्छ यसमा cos छ यता cos छ है cos लाई sin ले डिवाइड गरे भने आउँछ नि कट गरौँ है एकचोटी गरी हेरौँ cos square a/2 minus sin square a/2 न्युमरेटरलाई पनि cos square a/2 ले डिवाइड गरेम
कसले हैन साइनले गरौँ किनभने कट निकाल्नु छ नि त कस बाइ साइन त कट हुन्छ यसलाई sin स्क्वायर a/2 ले डिभाइड गरौँ अनि तलपट्टिलाई पनि त गर्नुपर्छ नि हामीले न्युमेरेटरलाई मात्र डिभाइड गर्छु भनेर त्यस्तो गर्न पाइन्छ त पाइदैन नि किनभने जस्तो हाम्रो कुनै भ्यालु छ 4 छ हैन 4/8 छ अब हामीले न्युमेरेटरलाई मात्र 2 ले डिभाइड गर्यौं 4/2 गर्यौं अनि यसलाई चाहिँ 8 नै छोड्दियौं भने यसको भ्यालु कति हुन्छ 2/8 लास्टमा आउने भ्यालु कति हुन्छ 1/4 हुन्छ है यो हुने भयो अनि दुवैलाई डिभाइड गर्यौं भने के हुन्छ 2 ले डिभाइड गर्यौं भने 4/2 यसलाई पनि गर्नै पर्छ है यति गरेपछि कति आयो 2/4 अथवा 1/2 आयो खासमा 4/8 को एक्ज्याक्ट भ्यालु त हाफ हो नि त 4 त 8 को हाफ छ तर हामीले एउटा न्युमेरेटरलाई मात्र यसरी डिभाइड गर्दा मिल्यो त मिलेन त्यही भएर यस्तो काम गर्नु हुँदैन है दुवैलाई डिभाइड गर्नुपर्छ न्युमेरेटर र डिनोमिनेटरलाई cos स्क्वायर a/2 प्लस sin स्क्वायर a/2 अपन sin स्क्वायर a/2 यति भइसकेपछि अब यसले यो डिभाइड गरेपछि आको रिजल्ट लेखौँ है त के आउँछ त cot स्क्वायर a/2 माइनस अब sin स्क्वायर a/2 बाइ sin स्क्वायर a/2 भनेको त 1 हुने भयो अनि तलपट्टि के हुने भयो cot स्क्वायर a/2 प्लस 1 यसरी हामीले के गर्यौं त cos a लाई cot स्क्वायर a/2 को टर्ममा रिप्रेजेन्ट गरें ल यो भिडियोलाई यति नै गरौँ अब अरु कुराहरु हामी नेक्स्ट भिडियोमा पढौँला त्यतिबेलासम्म सबैजना मिलेर पढ्नु होला है हस् धन्यवाद।